यो दृश्य हो धुलो हिलो खाल्डाखुल्डीको हैरानीबाट मुक्तिको माग गर्दै ललितपुर स्थित चापागाउँवासीले तीन दिन यता गरेको सडक अवरुद्धको। विस्तारका लागि सडक भत्काएर त्यत्तिकै छाडेका कारण धुलो हिलो र खाल्डाखुल्डीले वातावरण प्रदूषित बनाएको भन्दै स्थानीयले प्रदर्शन गरेका हुन्। गत फागुनमा धुलो धुवाका कारण समस्यामा परेको भन्दै थानकोट आसपासका स्थानीयले कलङ्की नागढुङ्गा सडक समेत अवरुद्ध पारेका थिए। त्यस्तै प्रकृतिको आन्दोलन चाबहिल साखु सडक खण्डको टुसाल जोरपाटी सडक खण्डमा समेत दोहोरियो। गत बिहिबार धुलो र हिलोले आजित बनेका बौद्ध टुसाल जोरपाटीका स्थानीय व्यवसायी र सर्वसाधारणले यातायात अवरुद्ध पारेपछि अहिले त्यहाँ कालो पत्री सुरु हुँदैछ। त्यो आन्दोलनले गर्दा नै केही मात्रामा बनाउनु सत गरेका छैन अहिले। त्यही हो अब तपाईँको अब त्यो बनाउनु त बनाउने भन्छन् तर त्यति चाहिँ त्यो मलाई चाहिँ अझ विश्वास लागेको छैन। यो ठेकदारहरूको लापरवाही छ तपाईँको यहाँ एकदमै। तपाईँको आउँछ भत्काउँछ अनि बस गायब, त्यहाँबाट अनुहार देख्दैन। लापरवाही त सरकारकै हो किनभने अब जुन ठेकदारले काम गर्न सक्दैन त्यही ठेकदारलाई खोजेर कमिसनको खेलले गर्दा त्यही ठेकदारलाई काम दिने र आज चार चार वर्षसम्म पनि उनीहरूले काम नगर्ने किनभने त्यो माथिल्लो निकायसँग कमिसनको खेल चलिरहेको छ नि त। त्यहाँ दुई पैसाको लोभले गर्दा काम नगर्ने ठेकदारलाई काम दिएको छ अनि त्यो ठेकदारले निरन्तर काम गरेको छैन। त्यसको लागि त बाध्य भएर पनि हामी आन्दोलनमा उत्रिनै पर्या हो। फेरि पनि काम भएन भने फेरि पनि उत्रिन्छौँ। यी माथिका घटनाले समयमै सडक निर्माण सम्पन्न नहुँदा सर्वसाधारण कति आजित छन् भन्ने पुष्टाइ मात्र गर्दैन, विकासका लागि आन्दोलन नै गर्नुपर्ने हो भन्ने प्रश्न समेत उब्जाएको छ। यस्तो समस्या पाँच वर्षदेखि विस्तार हुँदै गरेको उपत्यकाको 71.5 किलोमिटर सडक खण्डमा देखिएको छ। वर्षौंसम्म काम अलपत्र छान्ने र सर्वसाधारण आन्दोलित भएपछि मात्र तादरुकता देखाउने उपत्यकाका विकास निर्माणका काममा परिपाटी जस्तै बन्दै गएको छ। आखिर किन यस्तो भइरहेको छ त? यसबारेमा बुझ्न खोज्दा उपत्यका सडक विस्तार आयोजनाका प्रमुख अर्जुन अर्याल सम्पर्कमा आउन चाहेनन्। सरकारले केही समय अघि यस्ता लापरवाही गर्ने ठेकेदारलाई कारवाही गर्ने भन्दै नाम समेत सङ्कलन गरेको थियो। केही समय त्यसको प्रभाव पनि देखियो तर सस्तो लोकप्रियताका लागि तातिएको सरकार सेलाउँदा कारवाही अलपत्र पर्यो भने ठेकेदारको मनपरी सुरु भयो। तर ठेकेदारहरू यो समस्या निम्तनुमा सरकारकै सरकारित निकायबीचको समन्वय अभाव, मुआवजा लगायतको कारण देखाउँछन्। यो व्यवस्थापनको जिम्मा पाएको जिल्ला प्रशासन कार्यालय भने आफ्नो तर्फबाट कुनै कसर बाँकी नराखिएको बताउँछ। यसमा प्रशासनले मूलभूत रूपमा जिम्मा निर्वाह गर्नुपर्ने कुराहरूमा अहिलेसम्म कुनै काम पेन्डिङ भएको पनि छैन र उहाँहरूले रिक्वेस्ट गरेर विधिसम्मत तरिकाले हामी कहाँ आउनु भने त्यो काम पहिलो प्रायोरिटीमा राखेर हामी सडक विस्तारको लागि प्राथमिकतामा राखेर त्यो काम हामी सम्पन्न गरिदिन्छौँ। र अर्को हामीले समन्वय गर्नुपर्ने कुराहरूमा त्यो आवश्यकता यदि हाम्रो आवश्यक परेको खण्डमा त्यसको लागि पनि हामी तयारी छौँ र यदि कुनै ठेकदारले चाहिँ सम्झौताको शर्त विपरीत गरेर कुनै पनि काम गरेको छ र त्यसलाई कानुन बमोजिमको कारवाही गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भनेर सम्बन्धित निकायबाट हामीलाई लेखेर आओस्, हामी 24 घन्टाभित्र त्यो अनियमित गर्ने अथवा सम्झौता विपरीत गरेर काम गर्ने ठेकदार वा कोही हुनसक्छ उसलाई हामी नियन्त्रण लिइदिन्छौँ। विकासका क्रममा केही समस्या आउनु स्वाभाविक नै हो तर विभिन्न बहाना बनाएर ठेकेदारहरू काम गर्न ढिलाइ गरिरहेका छन् भने त्यसको मारमा सर्वसाधारण पर्ने गरेका छन्। निर्माण भएका संरचना समेत गुणस्तरीय नबन्दा यसै त शास्ति भोगेका उपत्यकावासीमा भएका सडक नि भत्काएर अलपत्र छाड्दा अझ बढी आक्रोश बढेको छ। यसर्थ सर्वसाधारण आन्दोलित भएपछि मात्र तादरुकता देखाउने परिपाटी हटाएर विकासको कामबाट विनाश निम्तिने परिपाटीको अन्त्य गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजु र उत्सव वाग्लेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।